नमस्कार, यो हो कम्प्युटर मेरो र आजको लेक्चरमा भने हामी हेर्नेवाला छौँ मिन म्याक्स अल्गोरिदम। एकदमै सजिलो छ, ध्यान दिएर हेर्नु होला है त। सो मिन म्याक्स अल्गोरिदम भन्ने बित्तिकै हामीले चाहिँ कुनै पनि एरेमा म्याक्सिमम एलिमेन्ट कति हो र मिनिमम एलिमेन्ट कति हो भनेर पत्ता लगाउने हो। खासै गाह्रो छैन। त्यसको लागि चाहिँ हामीले यहाँ तीनवटा बक्साहरू छ, तीनवटा बक्साहरू चाहिँ अलिक ध्यान दिएर हेर्नुहोस् ल। यहाँ चाहिँ एउटामा छ लो, हाई, मिन, म्याक्स है। यतापट्टि लो, मिड, मिन, म्याक्स, यतापट्टि मिड प्लस 1, हाई, मिन, म्याक्स है। अब यो तीनटा बक्सकै आधारमा चाहिँ नि हामीले एउटा एक्जाम्पल राख्छौँ। त्यो एक्जाम्पललाई चाहिँ यस्तै गरी चाहिँ हामी टुक्रा पार्दै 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 गर्छौँ अनि हामी सल्भ गर्छौँ है त। सो जहिले पनि म पहिला सुरु तपाईँलाई त्यो एक्जाम्पल जानुभन्दा अगाडि यसको मिनिङ बुझाउँछु। हाम्रो लो र हाई भनेको एरेको इन्डेक्स। सो एरेको सबैभन्दा लोएस्ट इन्डेक्सलाई लो भन्छौँ, एरेको हाइएस्ट इन्डेक्सलाई हाई भन्छौँ, एरेमा भएको मिनिमम भ्यालुलाई हामी मिन भन्छौँ र एरेमा भएको म्याक्सिमम भ्यालुलाई चाहिँ हामी म्याक्स भन्छौँ। अब एउटा एक्जाम्पल हेरेरै क्लियर हौँ है त। 5 7 3 4 9 12 6 र 2। यहाँ एउटा हामीलाई एरे दिएको छ अरे है त। सपोज हामीलाई एउटा एरे दिएको छ। सो एरेको नम्बरिङ गर्दाखेरि जहिले पनि सुरुको भ्यालु 0 बाट स्टार्ट हुन्छ। 0 1 2 3 4 5 6 7 है। सो हाम्रो यो एउटा गिभन एरे रहेछ। अब हाम्रो इनिसियल कन्डिसन भनेको यो हो, लो, हाई, मिन, म्याक्स। अब लेख्नुस् त, लो हाई लेख्नुस् त। लो भनेको कति यसमा? लो भनेको मैले अघि नै भनिसकेको थिएँ, यो भनेको इन्डेक्स हो। सो लोएस्ट इन्डेक्स भनेको 0, त्यही भएर पहिले 0 लेख्नुस् है। हाई भनेको कति हो? हाई भनेको हाइएस्ट इन्डेक्स भनेको 7 हो। सो 7 लेख्नुस्। अब तपाईँ मिन हेर्नुहोस्। मिन भनेको यो एरे मध्ये सबैभन्दा मिनिमम भ्यालु भनेको चाहिँ कति छ त? 2 छ, त्यही हुनाले 2 लेख्नुस्। र म्याक्स भनेको यो एरे मध्ये सबैभन्दा म्याक्सिमम भ्यालु भनेको चाहिँ 12 छ है। सो यो तपाईले लेख्नुहोस्। यो चाहिँ हामीले यो अर्डर फलो गर्यौं। अब मिन म्याक्स अल्गोरिदमको एउटा ब्युटी भनेको चाहिँ के हो भन्दाखेरि हामीले इनिसियलाइज जे गर्छौं हाम्रो फाइनल रिजल्ट पनि त्यही आउँछ। त्यसलाई हामी भेरिफाई मात्रै गर्ने। हामीलाई थाहा भइसक्यो हाम्रो मिनिमम भ्यालु 2 हो, म्याक्सिमम भ्यालु 12 हो भनेर। तर हामीले अब यो अल्गोरिदम लगाएर चाहिँ यसलाई भेरिफाई गर्ने काम मात्रै गर्छौं है। अब यसको मिनिङ बुझौँ है त। अब यसको मिनिङ भनेको यसलाई हामीले दुई टुक्रा पार्छौं है। दुई टुक्रा पार्नुभन्दा अगाडि हामीले सबभन्दा पहिला मिड निकाल्छौं। मिड निकालेपछि बल्ल दुई टुक्रा पार्छौं है त। मिड भनेको के हो त भन्दाखेरि तपाईको यो एरेको फर्स्ट इन्डेक्स र लास्ट इन्डेक्स है, अथवा भनौं लो र हाई। लो र हाईलाई हामीले दुईटाको एभरेज निकाल्छौं है त। सो 0 र 7 को एभरेज निकाल्दाखेरि तपाईको 3.5 आउँछ। सो 3.5 आएपछि हामीले चाहिँ इन्टिजर मात्र लिन्छौं, त्यही हुनाले 3 मात्र लियौं है। सो 3 मात्र लिँदाखेरि चाहिँ यति भयो। हेर्नुस् त, थर्ड पोजिसन भनेको यो हो नि त। सो यता एक टुक्रा, उता अर्को टुक्रा। सो मिड भनेको चाहिँ तपाईको 3 रहेछ। 3 ले चाहिँ तपाईको यता एक टुक्रा, उता अर्को टुक्रा बनाउने काम गर्ने रहेछ है त। अब मैले ठ्याक्कै बुझाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी यसलाई दुई टुक्रा पार्छौं। हेर्नुस्, दुई टुक्रा पार्दाखेरि तपाईले बुझिसक्नु भयो यसले काट्ने काम गर्दैछ। यसले काट्दाखेरि आधी पार्ट यता, आधी पार्ट उता आयो है। सो आधी पार्ट यता आउँदाखेरि चाहिँ अब एक्जाम्पलबाट हेर्ने हो भने चाहिँ यो पार्ट हो हैन। तर अब हामी अल्गोरिदम वाइज पनि हेर्नुपर्ने हुन्छ। अल्गोरिदम वाइज हेर्दाखेरि चाहिँ अब हेर्नुस् त, यो चाहिँ तपाईको लेफ्ट पार्ट, यो चाहिँ तपाईको राइट पार्ट है। यहाँ लेखेको के हो जस्तो लागिरहेको थियो होला। अब लेफ्ट पार्टमा हेर्नुस् ल। लेफ्ट पार्टमा लेखेको चाहिँ यसको अर्डर भनेको लो, मिड, मिन, म्याक्स लेखेको छ नि। अगाडि यो 2 काटिएको जस्तो लागिरहेछ। 2 लाई एकचोटि ध्यान दिएर हेर्नुस् है। हाम्रो यो क्वेशनको चाहिँ 5 7 3 4 9 12 6 2। ओके, अब चाहिँ यो लेफ्ट, यो राइट है त। लेफ्टको लेख्ने अर्डर हेर्नुस्, लो, मिड, मिन, म्याक्स। लो भनेको कति त भन्दाखेरि अब हामीले यो पार्टलाई हेर्नुस् है। यो पार्टलाई हेर्दाखेरि हाम्रो लो भनेको कति हो? 0 हो है। अब हाम्रो यसमा मिड भनेको कति हो त? मिड भर्खरै निकालेको 3 हो
है। त्यस्तै गरी मिन भनेको कति हो? अब यति पार्टमा सबैभन्दा थोरै भ्यालु भनेको 3 हो, त्यही हुनाले हो 3 लेख्नुहोस्। र यो म्याक्स छ, म्याक्स भनेको यति पार्टमध्ये सबैभन्दा म्याक्स भ्यालु भनेको 7 हो, सो यहाँ 7 लेख्नुहोस् है। अब यतापट्टि लेख्नुहोस् है त। यतापट्टि लेख्दाखेरि पनि अब हामी यो राइटको यो अर्डर फलो गर्छौँ। मिड प्लस 1, मिड भनेको कति हो? 3, 3 प्लस 1 भनेको 4 हो है। मिड प्लस 1, मिड भनेको 3, 3 प्लस 1 गर्दा 4 आयो। अब हाईमा हेर्नुहोस्, उतापट्टिको पार्टमा हामीले हाई हेर्दाखेरि चाहिँ तपाईँको के छ त भन्दाखेरि हाई भनेको चाहिँ अभियसली यो 7 छ नि, इन्डेक्स हो है हाई भनेको जहिले पनि, सो यो 7 छ। अब यता मिन हेर्नुहोस्, मिन भनेको उतापट्टिको पार्टको मिन, सो उतापट्टिको पार्टको मिन भनेको यो 2 हो, यो 2 लेख्नुहोस् है। त्यसै गरी म्याक्स हेर्नुहोस्, म्याक्स भनेको अभियसली 12 हो। सायद यहाँसम्म तपाईँहरूले बुझिसक्नुभयो है त। अब यहाँसम्म बुझ्नु भइसकेपछि अब भने मैले तपाईँहरूलाई अझ सजिलो तरिका सिकाउँछु। यो चाहिँ हामीले अल्गोरिदमिक अप्रोचबाट यो राख्नुपर्छ भनेर चाहिँ यो हिसाबमा राख्यौँ। तर हामीले अब एकदमै सजिलो ठ्याक्क टुक्रा पार्ने, ठ्याक्क काम गर्ने हिसाबले त्यसरी पनि हामीले काम गर्न सक्छौँ है। ओके, सो अहिलेसम्म चाहिँ हाम्रो स्थिति यस्तो थियो है। हामीले दिएको भ्यालुलाई चाहिँ लो, हाई, मिन, म्याक्स र अघिको त्यो अल्गोरिदमवाला पार्ट, लेफ्ट र राइट पार्टलाई हेरेर हामीले यसरी बनायौँ। अब यहाँ पछि हामी फर्दर तल जानुपर्ने हुन्छ। यहाँ पछिबाट हामीले तल जाँदाखेरि अब हेर्नुहोस् ल, अघि हामीले जसरी यहाँबाट यता र यता 2 टुक्रा पार्यौँ भनेको मतलब जस्तै कि यहाँ तपाईँको 0, 3, 3, 7 छ। सो 0 र 3 वाला पार्ट हेर्नुहोस् है। 0 र 3 भनेको यो यति पार्टलाई हेर्दाखेरि अब हामी यति पार्टलाई पनि 2 टुक्रा पारौँ। सो 2 टुक्रा पार्नको लागि चाहिँ फेरि यहाँ मिड निकाल्नु पर्यो है। मिड भनेको अब यो 0 प्लस 3, 0 प्लस 3/2 भनेको 1.5, 1.5 इन्टिजर मात्र लिँदाखेरि 1, सो 1 भनेपछि लगभग तपाईँको यति भ्यालुले चाहिँ यति एउटा। अब अहिले हामी यता मात्रै हेर्दैछौँ ल। यता मात्रै हेर्दाखेरि चाहिँ यति एउटा पार्ट। अब यो मैले अब चाहिँ तपाईँलाई अल्गोरिदमिक अप्रोच भन्दा पनि अब हामी डाइरेक्ट यो लो, हाई, मिन, म्याक्स लगाउँछु ल। अब चाहिँ हामी सजिलोको लागि चाहिँ यो लगाउँछौँ। अब यतापट्टि हेरौँ ल। यतापट्टि हेर्दाखेरि चाहिँ तपाईँको सो यसलाई 2 टुक्रा पार्ने, 2 टुक्रा पार्दाखेरि अब लो र हाई हेर्नुहोस्। लो र हाई भनेको तपाईँको के हो त भन्दाखेरि यतापट्टि यो पार्टमा मात्रै हेर्दाखेरि लो भनेको 0 हो नि, हाई भनेको 1 हो है यो पार्टमा। मिन भनेको 5 हो, म्याक्स भनेको 7 हो। यो सक्यो। अब लेफ्ट साइडको पनि यो वाला पार्ट हेर्नुहोस् है। यति पार्टको यति गयो, यति बाँकी रह्यो। अब यतापट्टि पनि तपाईँको मिन म्याक्सै राख्नुहोस्। अब के अरे लो हाई नै राख्नुहोस्। अब लो हाई मिन म्याक्स है। अगाडिको त्यो अघि मिड प्लस 1हरूलाई बिर्सिदिनुहोस् है। त्यो चाहिँ तपाईँको फर्मुला अल्गोरिदमबाट याद गर्नको लागि। तर हामी काम गर्नको लागि चाहिँ जहिले पनि लो, हाई, मिन, म्याक्सबाटै गऱ्यो भने सजिलो हुन्छ। अब यतापट्टि हेर्नुहोस् त, लो भनेको 2, हाई भनेको 3, मिन भनेको 3, म्याक्स भनेको 4 है। यहाँसम्म तपाईँले हेर्नुभयो है। अब यतापट्टि पनि जानुहोस् है। यतापट्टि पनि जाँदाखेरि यतापट्टिको मिड चाहिँ कति हुन्छ त भन्दाखेरि यो भनेको तपाईँको यो वाला पार्ट है त। यो वाला पार्टमा जाँदाखेरि यसको मिड भनेको तपाईँको कति हुन्छ त भन्दाखेरि यो 4 प्लस 7 नि, 4 प्लस 7 डिभाइडेड बाई 2 भनेको कति हुन्छ त 5.5 हुन्छ है। सो 5.5 मा तपाईँले इन्टिजर मात्र लिँदाखेरि 5 भयो। सो यसरी तपाईँको टुक्रा भयो है। यति एउटा पार्ट भयो यता पनि। सो अब यता लेख्दाखेरि यति पार्टलाई लेख्नुहोस्। यतापट्टि लेख्दाखेरि अब फेरि लो, हाई, मिन, म्याक्सलाई नै हेर्नुहोस्। लो भनेको कति हो त भन्दाखेरि 4 हो, हाई भनेको तपाईँको कति हो त भन्दाखेरि 5 हो है। अब यो दुईटामा त लो र हाई यति नै त छ। मिन भनेको 9 ठिकै छ, म्याक्स भनेको 12 ठिकै छ। अब यतापट्टि लेख्नुहोस् ल। यतापट्टि लेख्दाखेरि चाहिँ तपाईँको के भयो भन्दाखेरि फेरि पनि यहाँ लो र हाई गर्दाखेरि चाहिँ यो 6 र 7 भयो। मिन गर्दाखेरि अब मिनिमम भ्यालु त 2 हो नि त। सो मिन यहाँ 2 लेख्नुहोस् र यतिमा म्याक्सिमम भनेको यो 6 छ, 6 लेख्नुहोस्। यहाँसम्म भयो। अब हाम्रो आन्सर करेक्ट भयो कि भएन भनेर हेर्नको लागि चाहिँ नि हामीले जहिले पनि यसको अर्डर सर्टेड भएको छ कि छैन हेर्नुपर्छ है त। हेर्नुहोस् है त, 0, 1 यिनीहरू अर्डर हो है।
यो यति अगाडिको पार्ट हेर्नुहोस् त यो 0 1 2 3 4 5 6 7 भनेपछि यो सर्टेड भयो। अब सर्टेड हुने बित्तिकै अब हामीले चाहिँ के पनि गर्दैनौँ। अब हामीले यहाँको मिन र म्याक्स भ्यालु लिन्छौँ अनि कम्पेयर गर्छौँ अनि फाइनल रिजल्ट निकाल्छौँ। जब सर्टेड हुन्छ नि यो सर्टेड भयो। अब जबसम्म सर्टेड हुँदैन नि तबसम्म हामी यसरी तल जाँदै जाँदै जान्छौँ है त। यहाँ अब सर्टेड भयो। सो सर्टेड हुने बित्तिकै यहाँ चाहिँ तपाईँको यहाँ मिन कति भयो त 5 भयो। म्याक्स तपाईँको कति छ त यो मिन र म्याक्स है। म्याक्स भनेको 7 छ। यतापट्टि तपाईँको मिन भनेको 3 भयो। म्याक्स भनेको तपाईँको 4 भयो है। अब यो विङ मध्ये तपाईँको फेरि हेर्दाखेरि चाहिँ यो र यो गर्दाखेरि मिनिमम कति हुन्छ त 5 र 5 3 मा मिनिमम चाहिँ तपाईँको 3 हुन्छ। अब म्याक्स भनेको तपाईँको कति छ त भन्दाखेरि 7 र 4 मा म्याक्स भनेको 7 हुन्छ। यो पार्टको सक्यो। अब यतापट्टि हेर्नुहोस् है। यतापट्टि पनि 5 6 के अरे 4 5 6 7 भनेपछि यो पनि सर्टेड छ। सो अब तपाईँ मिनिमम भनेको यहाँ 9 छ। म्याक्सिमम भनेको 12 छ। यतापट्टि मिनिमम कति त 2 छ। म्याक्स भनेको तपाईँको 6 छ। अब फेरि दुईटालाई हामीले कम्पेयर गर्छौँ। अब यो मिन र यो मिनमा मिनिमम चाहिँ यो 2 हो। त्यही हुनाले यो मिन चाहिँ 9 र 2 मा चाहिँ 2 मिनिमम हुनाले 2 भयो। अब म्याक्सिमम हेर्दाखेरि 12 र 6 मा म्याक्सिमम भनेको 12 हो। त्यही हुनाले म्याक्स इज इक्वल टु तपाईँको 12। सो अब फेरि पनि हाम्रो यो दुईटा है यो दुईटाबाट हामीले हेर्नुपर्ने हुन्छ। अहिलेसम्मको हाम्रो मिन 3 थियो। यतापट्टि साइडमा म्याक्स 7 थियो। उतापट्टि साइडमा हाम्रो मिन 2 थियो। म्याक्स 12 थियो। अब यो यताको मिन र यताको मिन मध्ये सबैभन्दा मिनिमम भ्यालु भनेको चाहिँ अभियसली 3 र 2 मा चाहिँ 2 हो भने यतापट्टि 7 र यतापट्टि 12 मा चाहिँ तपाईँको म्याक्सिमम भ्यालु भनेको चाहिँ तपाईँको 12 हो। सो यसरी चाहिँ हामीले मिन म्याक्स अल्गोरिदम लगाएर चाहिँ मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु चाहिँ सजिलै क्याल्कुलेट गर्न सक्छौँ। सुरुमा मैले देखाएको तपाईले फर्मुला अप्रोचबाट पनि गर्न सक्नुहुन्छ। लेफ्ट साइडमा राख्दाखेरि लो मिड मिन म्याक्स राखेर र राइट साइडमा राख्दाखेरि मिड प्लस 1 हाई मिन अनि म्याक्स राखेर पनि गर्न सक्नुहुन्छ। तर त्योभन्दा सजिलो चाहिँ हामीले सधैँभरि लो हाई मिन म्याक्स त्यही फर्मेटमा चाहिँ सजिलै गऱ्यो भने चाहिँ यो काम गर्न अझ सजिलो हुन्छ। सो आजको लागि यति नै रहेको छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र कम्प्युटर मेरोलाई सब्स्क्राइब गर्नुहोस् है त।